अन्तर मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली बाङ्मयको श्रीवृद्धिमा निरन्तर निरन्तर सृजनशील स्रष्टाहरूलाई साथ लिएर अगाडि बढ्ने क्रममा आज हामी यो सर्जनको अर्को श्रृङ्खलामा आइपुगेका छौँ। प्रिय दर्शकवृन्द, तपाईँहरूको माया ममता सद्भाव र स्नेहले गर्दा हाम्रा श्रृङ्खलाहरू एकपछि अर्को निकै लोकप्रिय हुँदै गइरहेका छन् र दर्शकवृन्दका सुन्दरतम रचनाहरू पनि हामीलाई प्राप्त भइरहेका छन्। यसरी यहाँहरूले माया र सद्भाव दिँदै जाँदाखेरि हाम्रा कार्यक्रमलाई मन पराएर सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि हामीलाई भेटिएका छन्। यसै क्रममा यो पटकको श्रृङ्खलामा हामी अधिकार मैत्री सिर्जनाहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यतिखेर महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको छ र डिसेम्बर 3 तारिक अपाङ्ग दिवस पनि हामीले मनाइसकेका छौँ र अब डिसेम्बर 10 तारिक मानवाधिकार दिवस आउँदैछ। यी विविध दिवसका सन्दर्भ पारेर हामीले यो पटकको श्रृङ्खलामा अधिकार मैत्री मुक्तकहरू आह्वान गरेका थियौँ र यो श्रृङ्खलालाई मानवाधिकार पत्रकार सङ्घ गण्डकीले समन्वय गरेको छ। यी मुक्तकहरूका लागि, उत्कृष्ट मुक्तकका लागि पुरस्कारको व्यवस्थापन गरेको छ र जसमध्ये हामीले यो पहिलो चरणमा 10 उत्कृष्ट मुक्तकहरू छनौट गरेर लिएर आएका छौँ र यो दुई श्रृङ्खलाहरू, अब अर्को श्रृङ्खलामा पनि हामीले पुनः उत्कृष्ट 10 मुक्तकहरू नै लिएर आउनेछौँ र ती अर्को श्रृङ्खलाका 10 र यो श्रृङ्खलाका 10 मुक्तक मध्येबाट उत्कृष्ट 3 मुक्तकहरू छनौट गरी हामीहरूलाई यी स्रष्टाहरूलाई, हाम्रा स्रष्टाहरूलाई, साधकहरूलाई पत्रकार मानवाधिकार पत्रकार सङ्घ हुर्जाले उपलब्ध गराएको पुरस्कारको हामीले व्यवस्था गर्नेछौँ। दर्शकवृन्द, अब म कति पनि ढिला नगरिकन हामीलाई प्राप्त मुक्तकहरूमध्ये हामीले यी रचनाहरूलाई अकारादि क्रम अनुसार राखेका छौँ। यतिखेर म पहिलो मुक्तक वाचन गर्न गइरहेको छु। लमजुङका स्रष्टा हुनुहुन्छ, आफूलाई कुमारशील भन्नुहुन्छ र उहाँको मुक्तक यसरी सुरु हुन्छ। असमानताको दुर्व्यवहार मौलाउँदै हजार भएका छन्, अझ भनौ लैङ्गिक हिंसामा अत्याचार भएका छन्। असमानताको दुर्व्यवहार मौलाउँदै हजार भएका छन्, अझ भनौ लैङ्गिक हिंसामा अत्याचार भएका छन्। यो कलियुग हो कि नियम कानुन कडा नभएर हो, पुरुषहरू पनि आज भोलि एसिड शिकार भएका छन्। यो कुमारशीलको यो सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। हो, पछिल्लो समय देशमा एसिड का धेरै काण्डहरू, एसिड छ्याप्ने धेरै परिघटनाहरू भइरहेका छन् र हिजोका दिनमा महिलाहरूमाथि प्राय गरेर बढी महिलाहरू यस्ता हिंसामा परिरहेको सन्दर्भमा पछिल्लो समय पुरुषहरू पनि यो हिंसामा परिरहेका छन् भने हाम्रा कुमारशील यी लमजुङ्गे स्रष्टाको यो सुन्दरतम मुक्तकका लागि हामी आभार प्रकट गर्दछौँ, जुन छनौट गरिएका उत्कृष्ट 10 मुक्तक मध्येको अकारादि क्रम अनुसारको यो पहिलो मुक्तक थियो। यसै गरी नुवाकोटका स्रष्टा, जो हाल पोखरामा बस्नुहुन्छ, गोपाल खनाल, उहाँको मुक्तक सुरु हुन्छ। स्वतन्त्रसँग जिउन पाउने आधार खोसिँदैछ, स्वार्थ लुट्न निमुखाको आहार खोसिँदैछ। स्वतन्त्रसँग जिउन पाउने आधार खोसिँदैछ, स्वार्थ लुट्न निमुखाको आहार खोसिँदैछ। सचेत बनाऊ समृद्धिको आस देखाई भ्रम छर्दै, हाम्रा हक पूर्णताको आकार खोसिँदैछ। हो, यतिखेर समृद्धिका कुराहरू धेरै भएका छन् तर हामीलाई लाग्छ, हामी सचेत स्रष्टाहरूलाई लाग्छ, स्वतन्त्रसँग बाँच्न पाउने अधिकारहरू खोसिएका छन्, निमुखाहरूका आहार लुटिएका छन् भने यो गोपालजीको सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। यसै गरी म अब मुक्तकको क्रममा बझाङतिर लाग्छु। केदार सरस्यौँ गाउँपालिका 8 गण्डकीका स्रष्टा धर्मराज जोशी आफ्नो मुक्तकमा भन्नुहुन्छ, अनेकौँ समस्या साटिन्छ विचार गर्नु, खतराको सङ्केत आटिन्छ विचार गर्नु। अनेकौँ समस्या साटिन्छ विचार गर्नु,
खतराको संकेत आटिन्छ विचार गर्नु नारी पुरुष समान हुन जान्नु पर्छ नत्र भने गर्दन काटिन्छ विचार गर्नु यो धर्मराज जोशीजीको यो सुन्दरतम मुक्तक हो नारी पुरुषहरू समान हुन् हामीले समानताका कुरा समावेशीका कुरा धेरै गरे पनि समाजमा अझै पनि नारी र पुरुषहरू एक रथका दुई पाता हुन् भनेर व्यवहारमा लागू हुन नसकिरहेको बेला अझै पनि अन्याय भयो भने गर्दन काटिन सक्छ भन्ने यो मुक्तकका लागि धर्मराज जोशीज्यूलाई आभार प्रकट गर्दछौँ र यसै गरी अर्को मुक्तक छ शङ्खुवा सभा चिचिलाका स्रष्टा बादल गुरुङ वियोगी उहाँ आफूलाई वियोगी भन्न रुचाउनुहुन्छ र उहाँको मुक्तक छ मानवमा मानवता भएको संसार खोज्दै जीवन गयो जीवन जिउनलाई राम्रो आधार खोज्दै जीवन गयो मानवमा मानवता भएको संसार खोज्दै जीवन गयो जीवन जिउनलाई राम्रो आधार खोज्दै जीवन गयो कसरी बाँच्न सक्छन् होला अबका भावी सन्तति मेरो न गतिलो खालको सरकार खोज्दै जीवन गयो हो पछिल्लो समय सृजनशील स्रष्टाहरूलाई विवेकशील स्रष्टाहरूलाई हाम्रा सरकारका गतिविधिहरूले पनि आक्रान्त बनाएको छ भन्ने यो भाव बादलजीको मुक्तकमा अभिव्यक्त भएको छ एउटा गतिलो सरकार खोज्दै जीवन गयो र भावी सन्ततिहरू कसरी जीवन जिउँछन् भन्ने यो अभिव्यक्ति भाव अभिव्यक्त भएको मुक्तक मैले सुनाएँ र यसै गरी अर्का स्रष्टा हुनुहुन्छ महेश तामाङ जो बेलकोट गढी छ नुवाकोटका स्रष्टा हुनुहुन्छ उहाँको मुक्तक यसरी सुरु हुन्छ मैला हिंसा गरी देशलाई लाचार नबनाऊ दुख छ सधैँ घाउ जिन्दगीको भार नबनाऊ मैला हिंसा गरी देशलाई लाचार नबनाऊ दुख छ सधैँ घाउ जिन्दगीको भार नबनाऊ गर्न सिक जहिले पनि नारीहरूको सम्मान चेलीबेटीलाई बेचबिखन व्यापार नबनाऊ हो पछिल्लो समय हाम्रा चेलीबेटीहरू हाम्रा दिदीबहिनीहरू हाम्रा छोरी चेलीहरू बेचबिखनका व्यापार भइरहेका छन् भन्ने हामीले सुनिरहेका छौँ पढिरहेका छौँ हो यी पढिएका र सुनिएका भावना सन्दर्भहरूलाई महेश तामाङजीले यो सुन्दर मुक्तकको बानकीमा आफ्ना शब्दहरू मिलाउनु भएको छ सुन्दर मुक्तकका लागि महेशजीलाई आभार र यसै गरी अब म सूर्यपाल लमजुङका स्रष्टा जो अहिले पोखरामा बसेर साधना गरिरहनु भएको छ राजकुमार श्रेष्ठ उहाँ आफूलाई खुच्चे भन्न रुचाउनुहुन्छ उहाँको मुक्तक सुनाउन गइरहेको छु आजकल यी दुई बिग्रे भन्दै सोच फेर्छ समाज तिमी र म हाँसखेल गर्ने वनपाखा घेर्छ समाज आजकल यी दुई बिग्रे भन्दै सोच फेर्छ समाज तिमी र म हाँसखेल गर्ने वनपाखा घेर्छ समाज मन मुटु नै साटेपछि सँगै जिउन पाइँदैन र छुट्याइदिन्छु माया भनी षड्यन्त्रले बेर्छ समाज हो पछिल्लो समय माया गर्ने मायालु जोडीहरू मन फुकाएर प्रेम गर्न पाएका छैनन् भन्ने सन्दर्भलाई केन्द्रित गरेर लेखिएको यो राजकुमार श्रेष्ठजीको यो सुन्दरतम मुक्तकपछि अब म बझाङतिर लाग्दैछु दुर्गाथली गाउँपालिका 5 बझाङका स्रष्टा वकिल जप्रेल भन्नुहुन्छ आफ्नै मुक्तकका बानकीहरूमा यसरी घरायसी काममा मात्र प्रयोग हुन्छन् ती नारी बाहिर हाँसो देखाएर भित्र रुन्छन् ती नारी घरायसी काममा मात्रै प्रयोग हुन्छन् ती नारी बाहिर हाँसो देखाएर भित्र रुन्छन् ती नारी श्रीमानले जति नै कुटपिट झै झगडा गरे पनि अन्तिम सासम्म उनकै पाउ छुन्छन् ती नारी हो नारीहरू धेरै भूमिकाहरूमा छन् हो नारीहरू सृष्टिका संहारकर्ता हुन् आमा हुन् जननी हुन् रक्षक हुन् र यी नारीहरू अनेक भूमिकामा रहेका छन् कसैका छोरी चेलीहरू कसैका श्रीमतीहरू कसैका छोरी बुहारी कसैका आमा अनेक भूमिकाहरू छन् एक नारी भूमिका अनेक छन् त्यस्तै गरेर यो वकिल जप्रेलजीको यो सुन्दरतम मुक्तक हो नारीहरू घरायसी काममा जति नै पीडामा भए तापनि आफ्ना जीवनका धनीले सुन्दर आफ्नो सिउँदोका सिन्दुरका धनीहरूले जति नै पीडा दिए तापनि उनीहरू
पीडा लुकाएर उनीहरूको अन्तिम सासम्म पाउच हुन पुग्छन् भने यो सुन्दरतम मुक्तकपछि म अब सिन्धुलीतर्फ लाग्दैछु। सिन्धुलीका स्रष्टा हुनुहुन्छ विनिता कुँवर, जो आफूलाई विनी भन्न रुचाउनुहुन्छ। सुनिता विनिता कुँवर विनीको यो मुक्तक म भाषण गर्न गइरहेको छु यतिखेर। शिखर शिखर टेक्न चालेका पाइलाहरू रोकिन थाले, त्यसैले नेपाल आमाका आँसु पनि पोखिन थाले। शिखर टेक्न थालेका पाइलाहरू रोकिन थाले, त्यसैले नेपाल आमाका आँसु पनि पोखिन थाले। अपाङ्गलाई कोड्छन् धर्म बढकै नाममा लड्छन्, यहाँ मानवबाटै मानव अधिकार खोसिन थाले। हो यो विनिता कुँवर विनीजीको सुन्दरतम मुक्त। नेपाल आमाका आँसु पोखिएका छन्, अपाङ्गहरू कुटिएका छन्, जात धर्म वर्ण लिङ्गका आधारमा लडाई भइरहेका छन्। हो साँच्चै मानवबाट मानव अधिकार खोसिएकै छन्। यसैले गर्दाखेरि त यी विनिता कुँवर विनी जस्ता श्रष्टाहरू यी आफ्ना भावनाहरूका बानकी मिलाउँछन्। र यतिखेर म अब पाँच थरतिर लाग्न लागिरहेको छु। पाँच थरका श्रष्टा शङ्कर पाठक, जो नेपाली बाङ्मयका क्षेत्रमा दस्ता कौशिकका नामले परिचित छन्, र उहाँको मुक्तक म यतिखेर यहाँ हाम्रा श्रोता दर्शकहरूलाई सुनाउन गइरहेको छु। लौन हेर त्यही मोराले सुटुक्कै पारेछ, उसका कुराले त प्रभु खुत्रुक्कै पारेछ। लौन हेर त्यही मोराले सुटुक्कै पारेछ, उसका कुराले त प्रभु खुत्रुक्कै पारेछ। छक्क परे देखेर पनि जुरुक्क परिवा, ऊ बिना त नसक्ने हरे हुरुक्कै पारेछ। हो यो प्रेमी भावनाको हो, प्रेम शाश्वत छ, र यसैले यो प्रेममा केन्द्रित लेखिएको यो शङ्कर पाठक, जो आफूलाई दस्ता कौशिक भन्न रुचाउनुहुन्छ, उहाँको यो मुक्तक पछि म अर्को मुक्तक वाचन गर्न गइरहेको छु, जो पर्वतका स्रष्टा हुनुहुन्छ, नेपाली बाङ्मयका क्षेत्रमा श्रीकृष्णका नामले परिचित हुनुहुन्छ। र उहाँ भन्नुहुन्छ, अचम्मका नेता हाम्रा अचम्मकै नेतागिरी, सगरमाथा चढिसक्यो देशमा भ्रष्टाचारी। अचम्मका नेता हाम्रा अचम्मकै नेतागिरी, सगरमाथा चढिसक्यो देशमा भ्रष्टाचारी। कतै सोफामा मासु भात पुग्छ डगीलाई, कतै भोकले आत्महत्या जनता कर्मचारी। हो पछिल्लो समय हाम्रा घरमा बाबा आमाहरू वृद्ध बाबा आमाहरू धेरै भएका छन्, र घरमा डगीहरू पालिएका छन्, र तिनका लागि सोफामा मासु र भात पुगेका छन् भन्ने यो श्रीकृष्णजीको यो व्यङ्ग्यात्मक मुक्त हो। हामी सक्नेहरूले घरमा डगी पनि पालौँ, सोफामा पनि राखौँ, मासु भात पनि खुवाउँ, र आफ्ना बाबाआमाहरूलाई पनि पालौँ, र नसक्नेहरूले कमसेकम आफ्ना बाबाआमाहरू आफ्ना अभिभावकहरूलाई वृद्धाश्रम पुर्याएर घरमा डगी नपालौँ भन्ने यो आशयको यो सुन्दरतम मुक्तका लागि श्रीकृष्णजीवलाई आभार प्रकट गर्दछौँ। प्रिय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल, र यो सक नेपालको यो श्रव्य दृश्य श्रृङ्खला तेस्रो श्रृङ्खलासम्म आइपुग्दाखेरि यहाँहरूले देखाउनु भएको माया सद्भाव साथ स्नेहले हामी निकै पुलकित भएका छौँ। हामीलाई विभिन्न सङ्घ संस्थाहरूले समन्वय गर्ने वचनबद्धता दिइरहनु भएको छ। यसै क्रममा यो मङ्सिरको महिना विभिन्न दिवसहरूलाई केन्द्रित गरेर मानवाधिकार पत्रकार सङ्घ गण्डकीले प्रायोजन गरेको यो मानवाधिकार मैत्री मुक्तक कार्यक्रमको श्रृङ्खलाका यी उत्कृष्ट 10 मुक्तकहरू हामीले यहाँ राखेका छौँ। यहाँहरूले हेरेर यी हाम्रा कविता प्रतियोगिताका निर्णायक जो हुनुहुन्छ, उहाँहरू नै यस प्रतियोगिताका पनि निर्णायक हुनुहुन्छ, र उहाँहरूको निर्णयबाट हामीले यी 10 मुक्तक मध्येबाट 3 उत्कृष्ट मुक्तकहरू छनौट गर्नेछौँ। र अब अर्को श्रृङ्खलामा प्राप्त फेरि 10 मुक्तकहरूमध्येबाट 3 मुक्तक पुनः छनौट गरी यी 6 उत्कृष्ट मुक्तकहरूमध्येबाट
विजेता घोषणा गरिनेछ र जसका लागि आगामी श्रृंखलामा पनि यहाँहरूले यहाँहरूका आफन्तजनहरूले यस्तै सुन्दरतम मुक्तकहरू पठाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ र प्रिय दर्शकबिन तपाईँहरूले यी मुक्तक हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ यी तपाईँका प्रिय 10 सर्जकहरू यी उत्कृष्ट 10 मुक्तकहरूमध्येका श्रष्टाहरूका जस जसका मुक्तकहरू मन परेका छन् तपाईँहरूले हाम्रो च्यानलको टिप्पणी बक्समा कमेन्ट बक्समा ती श्रष्टाका मुक्तक सुनिसकेपछि उहाँको नाम लेखेर भोट गर्न सक्नुहुनेछ र भोटका आधारमा पनि हाम्रो निर्णयका मापनका केही आधारहरू केही प्रतिशत भोटको पनि रहनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदछौँ प्रिय दर्शकबिन हाम्रो कार्यक्रम हेरिरहनु भएको छ के कस्तो लागेको छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला र यहाँलाई राम्रो लागेको छ भने सब्सक्राइब गरी नजिकैको बेल बटन थिच्नु होला र त्यस जसबाट हामीलाई विभिन्न भिडियोहरू बारेमा यहाँहरूलाई जानकारी प्राप्त हुनेछ र अब हामीले आयोजना गरेको खुल्ला कविता प्रतियोगिताको रचना पठाउने मिति पनि सकिन लागिसकेको छ श्रोताबिन तपाईँहरूका उल्लेख्य कविताहरू हामीलाई आएका छन् र अब कोही छुट्नु भएको छ भने यो 25 आफ्ना सुन्दरतम कविताका भिडियोहरू बनाएर हाम्रा मापदण्डहरूभित्र रहेर कविता पठाउन नबिर्सनुहोला के थाहा तपाईँको एउटा कविताले त्यो पुरस्कार तपाईँकै भागमा पर्न पनि सक्छ त्यसैले नछुट्नुहोस् जतिले पठाउनु भएको छ ती यथावत छँदैछन् हामीलाई अहिलेसम्म झन्डै 2.5 दर्जनभन्दा बढी कविताहरू प्राप्त भएका छन् र यदि तपाईँ छुट्नु भएको छ भने आजै यो कविता आफ्नो सुन्दरतम कविताको भिडियो बनाएर पठाउन नबिर्सनुहोला भन्दै आजको बसाइबाट म पनि बिदा चाहन्छु यी उत्कृष्ट मुक्तकारहरू उत्कृष्ट मुक्तक 10 मुक्तकहरू जो लमजुङका कुमार सिल हुनुहुन्थ्यो नुवाकोट घर भई हाल पोखरा बस्नुहुने गोपाल खनाल र यसै गरी बझाङका धर्मराज जोशी समखुवा सभाका बादल गुरुङ नुवाकोटका महेश तामाङ र सूर्यपाल लमजुङका राजकुमार श्रेष्ठ जो हाल पोखरामा बस्नुहुन्छ र यसै गरी बझाङका वकिल जप्रेल र सिन्धुलीका विनिता कुँवर पाँचथरका शङ्कर पाठक जो आफूलाई दस्ता कौशिक भन्न रुचाउनुहुन्छ र यसै गरी पर्वतका श्रीकृष्णजीप्रति हामी आभार प्रकट गर्दछौँ साधुवाद व्यक्त गर्दछौँ यहाँका यी सुन्दरतम मुक्तकहरूका लागि हामी हृदयदेखि मन बिछ्याएर यहाँहरूलाई आभार प्रकट गर्दछौँ र श्रोताबिन दर्शकबिन जस जसले हामीलाई हेरेर साथ दिनुभयो त्यसका प्रति आभार प्रकट गर्दै आउँदा जाँदा लाउला पिरथी फेरि अर्को शनिबार यसै गरी 8:15 पुनः भेटौँला यहाँहरूको बाँकी पल सुखद रहोस् यहाँको यात्रा सृजनशील रहोस् र सगरमाथाको शिखर चुम्दै सृजन यात्रा अगाडि बढिरहोस् भन्दै म असफल गौतम आजको श्रृङ्खलाबाट बिदा चाहन्छु धन्यवाद शुभदिन